स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो टपिक रहेको छ इन्कम एन्ड एक्सपेन्सेस। आजको हाम्रो यस क्लासको टपिक रहेको छ इन्कम एन्ड एक्सपेन्सेस हैन। अब इन्कम एन्ड एक्सपेन्सेस भनेको चाहिँ हाम्रो इन्कम भनेको आम्दानी, एक्सपेन्सेस भनेको खर्च हैन। आम्दानी र खर्चको हाम्रो ट्रान्जेक्सन्सहरूलाई लिएर चाहिँ आज हामीले जर्नल इन्ट्री चाहिँ बनाउँछौँ हैन। हाम्रो जर्नल बुकमा हामीले ट्रान्जेक्सन्सहरूलाई चाहिँ इन्ट्री गर्छौँ। अब सुरुमा हामीले अकाउन्टहरूको कुरा चाहिँ बुझ्नु पर्यो हैन। अब टाइप्स अफ एकाउन्टको कुराहरू बुझ्नु, जहिले पनि हामीले जर्नल बनाउँदाखेरि चाहिँ टाइप्स अफ अकाउन्टको कुराहरू बुझ्नुपर्छ हैन। अब रियल अकाउन्टले के भन्छ त? रियल अकाउन्टले चाहिँ के भन्छ भने इफ इन्कम इज अर्न्ड एन्ड रिसिभ्ड देन क्यास कम्स। भनेको के हो त? अब आम्दानी भयो हैन, कुनै पनि अब इन्कमहरू भयो हैन, त्यसलाई हामीले रिसिभ गर्यौँ भने हामीलाई के आउँछ त? क्यास आउँछ। क्यास आएपछि हामीले रियल अकाउन्टको रुल्स अनुसार चाहिँ क्यासलाई के गर्छौँ त? डेबिट गर्छौँ। किनभने रियल अकाउन्टको रुल्स के हो त? डेबिट वाट कम्स इन हैन, क्रेडिट वाट गोज आउट हो। अब पैसा आयो भने त हामीले त्यसलाई के गर्नु पर्यो? डेबिटमा राख्नु पर्यो। तर हामीलाई नोमिनल अकाउन्टले के भन्छ त? फेरि नोमिनल अकाउन्ट भनेको चाहिँ कुनै पनि खर्च हैन, कुनै पनि खर्च र घाटालाई चाहिँ हामीले कहाँ राख्छौँ त? डेबिटमा राख्छौँ हैन। अब नोमिनल अकाउन्टमा चाहिँ हाम्रो जस्तै एउटा एबिसी कम्पनी छ। एबिसी कम्पनीले चाहिँ आफ्नो स्टाफहरूलाई, आफ्नो कामदारहरूलाई चाहिँ पैसा दिनु पर्यो, स्यालेरी दिनु पर्यो भने एबिसी कम्पनीको त्यो के हो त? खर्च हो नि त हैन, एक्सपेन्सेस हो नि। भनेपछि त्यो नोमिनल अकाउन्ट अनुसार चाहिँ हामीले त्यसलाई कहाँ राख्ने भयौँ त? डेबिटमा राख्ने भयौँ हैन। अब एबिसी कम्पनीले जस्तै एउटा स्टाफलाई स्यालेरी 10,000 दियो अरे, ल 10,000 स्यालेरी दियो अरे। त्यो 10,000 स्यालेरी भनेको त एउटा कम्पनीको लागि त खर्च नै हो नि हैन। 10,000 त अझ उसले कमाउनु पाए हुन्थ्यो भन्ने हुन्छ उसलाई त हैन। अब स्यालेरी दिएर अब स्टाफलाई स्यालेरी दिनु पर्यो भने त खर्च भयो मेरो भन्छ नि त हैन। हो, त्यही भएर नोमिनल अकाउन्ट अनुसार चाहिँ हामीले खर्चलाई डेबिटमा राख्छौँ हैन। रियल अकाउन्ट अनुसार चाहिँ हामीले अब के गरी इन्कमहरू आयो हैन, पैसाहरू कमाइयो भने डेबिटमा राख्छौँ फेरि। अब पहिला हामीले यो अकाउन्टहरूलाई चाहिँ यसरी बुझ्नुपर्छ क्या है। अब हामी इन्कम एन्ड एक्सपेन्सेसको रिलेटेड ट्रान्जेक्सन्सहरू चाहिँ पहिला लेखौँ, अनि त्यो ट्रान्जेक्सन्सहरूलाई बुझौँ हैन। अनि त्यसपछि चाहिँ हामी जर्नल इन्ट्रिज बनाउँ है त। ल अब सुरुमा म ट्रान्जेक्सन्सहरू लेख्छु। हाम्रो ए नम्बरमा के छ भन्दा पेड रेन्ट आरएस 10,000 हैन। त्यसपछि हाम्रो सेकेन्डमा के छ त? पेड वेजेस आरएस 20,000 बाई इस्युइङ चेक। सी नम्बरमा हाम्रो के छ त? आरएस 5,000। डी नम्बरमा के छ त हाम्रो? इन्ट्रेस्ट चेक। ल यो चारवटा ट्रान्जेक्सन चाहिँ हाम्रो इन्कम एन्ड एक्सपेन्सेस रिलेटेड चाहिँ छ हैन त। अब रेन्ट भनेको हाम्रो के हो त? एक्सपेन्सेस हुन्छ। कुनै पनि एउटा अर्गनाइजेसनले अब घर भाडाहरू तिर्नु पर्यो भने उसको लागि एक्सपेन्सेस भयो हैन। अब हामी नै घर धनी मालिक रहेछौँ भने फेरि हामीलाई त्यो इन्कमको रूपमा आउँछ। वेजेस भनेको फेरि अब अर्गनाइजेसनलाई चाहिँ एउटा बिजनेस अर्गनाइजेसनको उसले स्टाफहरूलाई दिने वेजेस, उसको लागि त्यो खर्च भयो। तर त्यही स्टाफहरूको लागि त्यो इन्कम पनि हुनसक्छ हैन। अब रिसिभ कमिसन भनेको कुनै काम गरे बापत आउने पैसालाई हामीले कमिसन भन्छौँ हैन। अब जस्तै मैले तपाईँको काम, ल तपाईँको अब होमवर्क मैले गरिदिएँ अरे, त्यो होमवर्क गरे बापत चाहिँ तपाईँले मलाई 100 रुपियाँ दिनुभयो अरे, त्यो चाहिँ मेरो लागि के हो त? कमिसन हो हैन। कमिसन अब मैले त पैसा पाएँ नि त, मैले त कमाएँ। तपाईँको लागि त त्यो के हो त? खर्च हो नि त। हो, त्यही भएर कमिसन पनि अब त्यो इन्कम र एक्सपेन्सेस दुइटै आउन सक्छ हैन। रिसिभ इन्ट्रेस्ट भनेको के हो त? इन्ट्रेस्ट भनेको ब्याज हैन। अब ब्याङ्कमा हामीले पैसा राख्यौँ भने ब्याङ्कले हामीलाई के दिन्छ त? ब्याज दिन्छ नि त हैन।
हो त्यो ब्याज हाम्रो लागि के भयो त इन्कम भयो फेरि ब्याङ्कको लागि त्यो के भयो त भन्दा खर्च पनि भयो क्या हो अब यसरी हामीले एउटा ट्रान्जेक्सनलाई दुईटा पार्टमा हामीले बुझेर अनि मात्र हामीले जर्नल इन्ट्रीतिर जानुपर्छ त्यही भएर हामीले यसरी ट्रान्जेक्सनहरूलाई दुई पार्टमा छुट्याएर बुझ्नुपर्छ ल यो ट्रान्जेक्सन्सहरूलाई अब म जर्नल इन्ट्रिजमा इन्ट्री गर्छु त्यसपछि हामीले राम्रोसँग बुझिन्छ है त अब जर्नल इन्ट्रिजको फर्मेट बनाउँ सुरुमा जर्नल इन्ट्रिज फर्मेट सुरुमा हाम्रो जर्नलमा के हुन्छ त डेट त्यसपछि पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट ल जर्नल बनाउन भन्दा अगाडि चाहिँ हामीले के लेख्नुपर्छ त हेडिङ लेख्नुपर्छ हेडिङ हामीले जर्नल इन्ट्रिज भनेर लेख्छौं डेट आउँछ सुरुमा पार्टिकुलर्स त्यसपछि हाम्रो लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट अब हामी ट्रान्जेक्सनतिर जाउँ है त हाम्रो इन्कम एन्ड एक्सपेन्सेसको ट्रान्जेक्सनमा हाम्रो सुरुमा के भनेको छ त पेड रेन्ट भनेको छ पेड रेन्ट भनेको के हो त एउटा एबिसी कम्पनीको लागि त यो के हो त खर्च हो नि उसले घर भाडा तिर्नु पर्यो जस्तै उसको एउटा उसले जस्तै हाम्रो यो काठमाडौँमा चाहिँ उसले एउटा घरमा अफिस खोलेको छ हैन त्यो घर भाडा त उसले तिर्नु पर्यो नि त अफिस राखे बापतको हैन जर्नल इन्ट्री चाहिँ हामीले अहिले कसको थ्रुबाट बनाइरहेका छौं त एबिसी कम्पनीको चाहिँ हामीले जर्नल बनाइरहेको छौं भनेर सपोज गरौँ कुनै एउटा एबिसी कम्पनीले हामीलाई जर्नल बना भनेर दियो अनि हामीले उसको थ्रुबाट चाहिँ एबिसी कम्पनीको चाहिँ जर्नल बनाइदिएका छौं अब एबिसी कम्पनीले रेन्ट तिर्यो रे हैन रेन्ट तिर्दाखेरि के हुन्छ त खर्च हुन्छ नि हैन अनि हामीले अब नोमिनल अकाउन्ट अनुसार चाहिँ हामीले के भनेका छौं त अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड भनेपछि अब रेन्ट अकाउन्टलाई हामीले के गर्नु पर्यो त रेन्ट भनेको सुरुमा के हो रे खर्च हो नि त हैन खर्चलाई चाहिँ हामीले कहाँ राख्ने भयौं त डेबिटमा राख्ने भयौं अकॉर्डिङ टु नोमिनल अकाउन्ट हैन रेन्ट अकाउन्ट डेबिट टु के गयो त हाम्रो पैसा गयो हैन टु क्याश अकाउन्ट बिङ रेन्ट पेड हैन रेन्ट चाहिँ हामीले तिरियो कति तिरियो त 10,000 तिरियो हैन सुरुको हाम्रो ट्रान्जेक्सन्स यो रहेको छ त्यसपछि अब बी नम्बरमा के भनेको छ त पेड वेजेस बाइ आरएस 20,000 बाइ इस्युइङ चेकबाट चाहिँ हामीले 20,000 को चेक काटेर चाहिँ कुनै एउटा इम्प्लोइलाई चाहिँ हामीले एबिसी कम्पनीमा भएको इम्प्लोइलाई चाहिँ हामीले वेजेस चाहिँ दियौं वेजेस चाहिँ पे गर्यौं भनेपछि हाम्रो के हो त खर्च भयो खर्चलाई हामीले वेजेस अकाउन्ट डेबिट अकॉर्डिङ टु नोमिनल अकाउन्ट all expenses and losses are debited all income and gains are credited हैन त अनि हाम्रो खर्च भएपछि वेजेसले डेबिटमा राखियो बैंकबाट हामीले पैसा तिरियो भनेपछि टु बैंक अकाउन्ट बिङ वेजेस पेड बाइ चेकबाट वेजेस तिरियो कति तिरियो त हामीले वेजेस चाहिँ 20,000 20,000 हामीले तिरियो कुनै एउटा स्टाफलाई वेजेस दियो 20,000 त्यसपछि सी नम्बरमा जाउँ सी नम्बरमा के भनिन्छ त रिसिभ कमिसन आरएस 5,000 कमिसन रिसिभ भयो एबिसी कम्पनीले कुनै एउटा उसको क्लाइन्टको काम गरे बापत चाहिँ एबिसी कम्पनीलाई पैसा आएपछि के हुन्छ त इन्कम भयो हैन त इन्कम भइसकेपछि 5,000 पैसा आयो भनेपछि हामीले इन्कमलाई के गर्छौं त जहिले पनि क्रेडिटमा राख्छौं नि हैन अकॉर्डिङ टु नोमिनल अकाउन्ट अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड अल इन्कम एन्ड गेन आर क्रेडिटेड भनेपछि क्याश त आयो
क्यास अकाउन्टलाई हामीले डेबिटमा राख्यौं हैन। टु के हो त अब कमिसन अकाउन्ट हो नि। टु कमिसन अकाउन्ट, कमिसनलाई हामीले क्रेडिटमा किन राखेको त हाम्रो इन्कम भएर हामीले क्रेडिटमा राखेको हो। बिङ कमिसन अन कमाइयो पैसा, कति कमाइयो त हामीले 5000 कमाइयो 5000। ल यो भयो हाम्रो तीनटा ट्रान्ज्याक्सन्स। अब हाम्रो लास्टको ट्रान्ज्याक्सन के छ त रिसिभ इन्ट्रेस्ट आरएस 7000 थ्रु चेक भनेपछि ब्याङ्कले हामीलाई चेक दिएर ब्याज 7000 ब्याज चाहिँ तिरिदियो। हाम्रो ब्याज हैन, हाम्रो पैसा हो नि 7000 त, त्यही भएर ब्याङ्कले हामीलाई तिरिदियो भनेपछि के भयो त हामीले पैसा पायौं, हामीलाई आम्दानी भयो, इन्कम भयो। भनेपछि हामीले नोमिनल अकाउन्ट अनुसार इन्कमलाई कहाँ राख्छौं क्रेडिटमा राख्छौं। जसरी हामीले सी नम्बरमा गरेको थियौं त्यसरी नै हामीले डी नम्बरमा पनि गरौँ। अब ब्याङ्कले पैसा हामीलाई दिएको हो हैन, केबाट दिएको त ब्याङ्कबाट दिएको भनेपछि यहाँ क्याशको कुराहरु आकै छैन हैन। ब्याङ्क अकाउन्ट डेबिट भयो, टु इन्ट्रेस्ट अकाउन्ट क्रेडिट भयो, किनभने इन्ट्रेस्ट भनेको हाम्रो के छ त कमाई हो। कमाईलाई हामीले जहिले पनि क्रेडिटमा राख्छौं एकर्डिङ टु नोमिनल अकाउन्ट। क्रेडिट बिङ इन्ट्रेस्ट रिसिभ्ड, कति रिसिभ गरियो त हामीले 7000 है त। ल हाम्रो कोलम चाहिँ अझै पुगेको रहन्छ, कोलम चाहिँ हामीले तान्नु पर्यो। अब हामीले लास्टमा के गर्छौं त जहिले पनि टोटल गर्छौं। टोटल सम हाम्रो टोटल अमाउन्ट चाहिँ हामीले जहिले पनि निकाल्छौं। टोटल अमाउन्ट हाम्रो कति आयो त 10000 प्लस 20000 30000 प्लस 50000 भनेको कति हो त 80000 हैन। 80000 प्लस 7000 भनेको कति हो त 5000, सरी 5000 रहेछ है। 20000 प्लस 10000 30000, 30 प्लस 5 35000, 35000 प्लस 7000 भनेको कति हुन्छ त 42000। 42000 चाहिँ हाम्रो टोटल भयो। ल यो भयो हाम्रो इन्कम एन्ड एक्सपेन्सेस रिलेटेड ट्रान्ज्याक्सन्सहरु। अब हामीले बुझ्नुपर्ने कुराहरु चाहिँ हामीले राम्रोसँग बुझियो हैन त। ट्रान्ज्याक्सन्सलाई चाहिँ हामीले अब अकाउन्ट हैन टाइप्स अफ अकाउन्टबाट चाहिँ छुट्याउनु पर्यो हैन। के भइरहेको छ ट्रान्ज्याक्सनले के भनिरहेको छ हैन, खर्च भनिरहेको छ कि कमाइरहेको छ भनिरहेको छ कि, त्यो टाइप्स अफ अकाउन्ट चाहिँ हामीले छुट्याउनु पर्यो। अनि मात्र हामीले जर्नल चाहिँ बनाउन लागि पर्नु पर्छ। अब हामीले सेकेन्डमा चाहिँ हाम्रो टपिक के रहेको छ भन्दा लसेसको कुराहरु चाहिँ छ। लसेस भनेको के हो त घाटा हैन। कुनै पनि बिजनेस अर्गनाइजेसन चाहिँ अब कहिले चाहिँ एकदम नाफा भएर बसिरहेको हुन्छ, कहिले चाहिँ घाटा भएर बसिरहेको हुन्छ हैन। त्यस्तो कुराहरु पनि एउटा बिजनेस अर्गनाइजेसनले चाहिँ हेर्नुपर्छ। त्यस्तो खालको घाटालाई पनि आफ्नो जर्नलमा चाहिँ अब ट्रान्ज्याक्सन्सहरु बनाएर चाहिँ पोस्ट गर्नुपर्छ हैन, अब रेकर्ड गर्नुपर्छ। जस्तै अब लसेस भन्नाले चाहिँ कसरी हुन सक्छ लस हैन, घाटा कसरी हुन सक्छ। जस्तै कुनै बिजनेस अर्गनाइजेसनले एउटा ठुलो मेसिन लिएर आएको छ, जस्तै 2 वर्ष अगाडि मेसिन लिएर आयो, त्यो मेसिनको चाहिँ राम्रोसँग युटिलाइज पनि भएन के हैन। मेसिनको चाहिँ राम्रोसँग युटिलाइज पनि भएन, तर उसले कति ल अब मानौं उसले 10 लाखको मेसिन किनेर लिएर आयो हैन। 10 लाखको मेसिन उसले किनेर लिएर आउँदाखेरि त 2 वर्षसम्म उसले त्यो मेसिनै युटिलाइज राम्रोसँग गर्न सकेको छैन भने 2 वर्षमा अब डेप्रिसिएसन हुन्छ नि त मेसिनमा हैन। डेप्रिसिएसनको कुराहरु आउँछ। डेप्रिसिएसन हुँदाखेरि त मेसिनको अब भ्यालु मेसिनको अब जति अमाउन्टमा हामीले किनेर ल्याएको थियो त्यति अमाउन्टै रहिरहँदैन नि त हैन। जस्तै 10 लाखमा किनेर लिएर आएको थियो भने 2 वर्षमा त्यसको प्राइस घट्छ, डेप्रिसिएट हुन्छ त्यो हैन। त्यही भएर चाहिँ हामीले मेसिनलाई चाहिँ हामीले अब यो मेसिन चाहिँ घाटा भयो, त्यो अर्गनाइजेसन त्यो संस्थाको लागि चाहिँ यो घाटा भयो। अब घाटा चाहिँ हामीले नोमिनल अकाउन्टमा राखेको छौं हैन। नोमिनल अकाउन्टको रुल्स फेरि एकचोटी सम्झौं त। हामीले के भनेका थियौं त अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड, अल गेन्स हैन, अल इन्कम एन्ड गेन्स आर क्रेडिटेड भनेर भनेका थियौं। अब हामी लसेस अनुसारको ट्रान्ज्याक्सन्सहरु के छ पहिला त्यो लिस्ट गरौँ है त।
लसमा चाहिँ हाम्रो के आउँछ त अब जस्तै डेप्रिसिएसन अन प्लान्ट RS 5000 is provided। त्यसपछि हाम्रो डेप्रिसिएसन on furniture is provided at 10%। The value of furniture is RS 1 lakh। त्यसपछि अर्को के छ त a debtor Mr. Krishna of RS 5000 became bankrupt and no amount was recovered from him। ल यो तीनटा हाम्रो लसेसको हैन एकर्डिङ टु घाटा एकर्डिङ टु लस यो तीनटा ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले जर्नल इन्ट्रीजमा रेकर्ड गर्छौं। अब सुरुमा हामी ट्रान्ज्याक्सनलाई बुझौं है त। डेप्रिसिएसन अन प्लान्ट RS 5000 इज प्रोभाइडेड भनेपछि कुनै एउटा प्लान्ट कुनै पनि एउटा मेसिनरी इक्विपमेन्टमा चाहिँ हामीलाई 5000 डेप्रिसिएसन प्रोभाइड गरियो। डेप्रिसिएसन अन फर्निचर इज प्रोभाइडेड एट 10%। द भ्यालु अफ फर्निचर इज RS 1 लाख हैन 1 लाख पर्ने फर्निचरलाई चाहिँ 10% डेप्रिसिएसन प्रोभाइड गरियो। अ डेब्टर मिस्टर कृष्ण अफ RS 5000 बिकेम ब्याङ्क्रप्ट एन्ड नो अमाउन्ट वाज रिकभर्ड फ्रम हिम। एउटा मिस्टर कृष्ण भन्नेलाई चाहिँ हामीले 5000 उधारोमा दिएका थियौं हैन। अब उ चाहिँ एकदम ब्याङ्क्रप्ट भइदियो के उसको सबै सम्पत्ति चाहिँ ब्याङ्कले लिगिदियो हैन। हामीले के भन्छौं त निलामी भन्छौं नि नेपालीमा। ब्याङ्क्रप्टलाई हामीले के भन्छौं त निलामी भन्छौं हैन। सबै पैसा चाहिँ उसको सकियो भनेपछि उसले हामीलाई पैसा तिर्न सकेन भन्ने कुराहरु चाहिँ यो ट्रान्ज्याक्सनले भनिरहेको छ। अब हामी जर्नलतिर जाउँ हैन। यो ट्रान्ज्याक्सनलाई जर्नलमा कसरी इन्ट्री गरिन्छ भन्ने कुराहरु पनि हामी गरौँ। सुरुमा त हामीले फर्म्याट बनाऊ जर्नलको। त्यसपछि हाम्रो के हुन्छ त डेट पार्टिकुलर्स त्यसपछि लेजर फोलियो नम्बर र डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट र क्रेडिट। हाम्रो हेडिङ रहेको छ जर्नल इन्ट्रीज। ल सुरुमा हाम्रो ट्रान्ज्याक्सन के छ त डेप्रिसिएसन अन प्लान्ट RS 5000 इज प्रोभाइडेड भनेपछि अब कुनै पनि एउटा मेसिनरी इक्विपमेन्टमा चाहिँ हामीले के गर्यौं त हामीले डेप्रिसिएसन पायौं हैन। अब डेप्रिसिएसन भनेको चाहिँ जहिले पनि हामीले बेच्ने बेलामा चाहिँ पाउँछौं हैन। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दा घाटाको रूपमा चाहिँ हामीले लिन सकिन्छ हैन त। अब कुनै पनि हामीले सामानहरु किनेर ल्याएर त्यसलाई जस्तै हामीले यो प्लान्टलाई चाहिँ ल 10000 मा किनेर लिएर आएको थियौं भने अब डेप्रिसिएसन हामीले बेच्ने बेलामा त 5000 घटाएर बेच्नु पर्यो। त्यो भनेको हाम्रो लागि के हो त घाटा हो नि त। घाटा भनेको चाहिँ हाम्रो के हो त एकर्डिङ टु नोमिनल अकाउन्ट अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड भनेपछि हामीले यहाँ के गर्नु पर्यो त डेप्रिसिएसन अकाउन्टलाई चाहिँ डेबिटमा राख्नु पर्यो। टु के हुन्छ त अब प्लान्ट हामीले बेचेको हो नि भनेपछि प्लान्ट भयो बिइङ डेप्रिसिएसन प्रोभाइडेड। कति आयो त हामीलाई डेप्रिसिएसन 5000।
हेर्नुस् त हामीलाई 10,000 मा किनेर ल्याएको सामानलाई 5,000 घटाएर हामीले बेच्नु पर्यो भनेपछि घाटा भएन त भयो नि ल अर्को हाम्रो के छ त सेकेन्डमा depreciation on furniture is provided at 10% हैन the value of furniture is RS 1 लाख 1 लाख पर्ने फर्निचरलाई 10% डेप्रिसिएसन हामीले लिएर चाहिँ बेच्नु पर्यो फर्निचरलाई भनेपछि अब हामीलाई कति घाटा हुन्छ त 1 लाखमा 10% भएपछि 1 लाखको 10% भनेको कति हो त 10,000 घाटालाई त हामीले के गर्नु पर्यो डेप्रिसिएसन अकाउन्ट डेबिट टु के हो त हाम्रो फर्निचर अकाउन्ट फर्निचर हामीले बेचेको हो बेच्ने हो बिङ डेप्रिसिएसन प्रोभाइडेड कति हजार हो त हाम्रो 10,000 बिङ 10% डेप्रिसिएसन प्रोभाइडेड भनेर लेखौँ न हैन त्यसपछि अब सी नम्बरमा हाम्रो ट्रान्ज्याक्सन के छ त अ डेप्टर मिस्टर कृष्ण अफ RS 5,000 have became bankrupt भनेपछि मिस्टर कृष्णले हामीलाई पैसा तिर्न सकेन पैसा तिर्न नसकेपछि हामीले के लेख्छौं त अब हामीले ब्याड डेट भनेर लेख्छौं पैसा नआएको हैन कुनै पनि मान्छेलाई हामीले पैसा तिरेपछि पैसा के रे हामीले सापटी दिएपछि पैसा आएन हामीलाई भनेपछि ब्याड डेट अकाउन्ट डेबिट टु कृष्ण अकाउन्ट बिङ ब्याड डेट रिटर्न अफ ब्याड डेट रिटर्न अफ भनेको के रहेछ त पैसा नआएको कसैले पैसा दिइसकेपछि उबाट पैसा फिर्ता नआएको कति नआएको त हामीलाई 5,000 हैन त 5,000 ल यो चाहिँ हाम्रो लसेस हैन अकॉर्डिङ टु लस यस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले जर्नल एन्ट्रिजमा यसरी रेकर्ड गर्छौं अब हामीले लास्टमा टोटल गरेर टोटलको अमाउन्ट लेखिदिएपछि हाम्रो जर्नल पनि सकियो 5,000 + 5,000 10,000 + 10,000 20,000 ल 20,000 चाहिँ हाम्रो टोटल अमाउन्ट यो भयो हाम्रो लस र अकॉर्डिङ टु हाम्रो इन्कम एन्ड एक्सपेन्सेस र लसेसको जर्नलहरु हैन घाटा र आम्दानी र खर्च अनि घाटाको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले अकॉर्डिङ टु टाइप्स अफ अकाउन्ट यसरी जर्नलमा इन्ट्रिज गरेका छौं यो भिडियोहरुलाई चाहिँ राम्रोसँग हेर्नु होला हैन यो एक्जामको पर्सपेक्टिभबाट पनि धेरै इम्पोर्टेन्ट छ हैन एक्जाममा धेरै सोधिरहेको हुन्छ यो क्वेशन्सहरु हैन अब एक्जाममा एकदम राम्रो नम्बर ल्याउनको लागि चाहिँ यो एकदम राम्रोसँग बुझ्नु होला र राम्रो नम्बर ल्याउनको लागि हजुरहरुले प्र्याक्टिस गर्दै जानु होला कुनै पनि समस्या आयो कुनै पनि प्रब्लम्सहरु आएन भने चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला आजको लागि यति भन्दै बिदा माग्छु थ्यांक यू भेरी मच